सैलुनमा गइयो कपाल सपाल बनाउने आदि इत्यादि दाबी साबी बनाउने चिरी च्याट्टा पर्ने भनौँ न अब नराठी भन्दा नेता बन्ने साथै तपाईँको त ड्रेस सबै फेरियो के पुण्य सर होइन मान्छे त उस्तै हो म एक दिन कमरेड प्रचण्डसँग म कफी खान गएँ यो इन्टरभ्यू उहाँले पनि हेर्नुहुन्छ हजुर एकजना सांसदलाई उहाँले बोलाउनु भयो यहाँ आउनुहोस् त उहाँलाई चिन्नुहुन्छ भन्नुभयो उहाँलाई मिडियामा देखेर तपाईँ जतिखेर माओवादी हुनु नथ्यो नि त्यतिखेरको माओवादी हो उहाँ र उहाँलाई मैले पाटन ढोकाको पार्टी अफिसमा 2050 सालमा मैले भेटेको मैले भुलेको छैन भन्नुभयो इतिहास यसरी सम्झिन्छन् नेताहरूले पार्टीको इतिहास दस्तावेजीकरण भएको छ त्यसकारणले गर्दाखेरि पुण्य गौतमको स्वर्णिम इतिहास त चाहेर पनि कसैले भत्काउन सक्दैन मेरा गल्ती कमजोरीहरू छन् भने र सौभाग्यवश देश जनता विकास समृद्धिको पक्षमा दरो खर आवाज गर्दा 28 चोटि हिरासत यात्रा तय गर्ने मौका पनि पाए र मलाई ताजुब लागेको छ पुण्य गौतमलाई कतिपयले सामाजिक सञ्जालमा मेगा भाइरल भएको आधारमा ट्याक्क पार्टीले केन्द्रमा स्थान दियो केन्द्रीय जिम्मेवारी दियो भनेर भ्रम पालेका छन् म उहाँहरूलाई भन्न चाहन्छु पुण्य गौतम रात टिपेक्स मेरो नाम कोल्याप्स गरियो तर आज न्याय प्राप्त भएको छ म अगाडि बढ्छु र त्यहीको निराशाले गर्दा तपाईँ युट्युबमा आउनुभयो भनेर पनि चर्चा गर्छ पुण्य गौतमलाई प्रयोग गर्न सकिन्छ भनेर नेकपा एकीकृत समाजवादीले एक ढङ्गले स्वार्थले हेरेको त होइन तपाईँलाई केन्द्रीय सदस्य बनाएर होइन मेरो त्यस्तो हुँदैन राजनीतिक बायोडाटा हेरिन्छ म त पार्टीको पोलिट ब्युरो सदस्य केन्द्रीय कमिटी भन्दा पनि माथि पुगिसकेको मान्छे हो र मैले तपाईँलाई भनिहालेँ 48 सालको पार्टी सदस्य 45 सालबाट राजनीतिक जीवन सुरु भयो 45 सालमा जन्मिया मान्छे अहिले कति वर्ष भयो त्यसले फाइदा उठाउला अर्को कुरो चाहिँ एकजना साथीले ठट्टा गर्नुहुन्थ्यो यदि तपाईँ अमेरिका भिजिट गर्न थाल्नु भने तपाईँलाई इन्कम सोर्स छ जब तपाईँले टिकटकमा एकै रातमा $1100 आर्जन गराएर देख्नु हो भने अनि उले सोध्छ रे ओहो यो अब ज्ञानबहादुर शाही गएर त हुँदैनन् नि त उनी कहिले पनि पार्टीमा जति बेला नि ज्ञानबहादुर शाहीलाई नै हान्नु पर्छ तपाईले मैले उदाहरण दिएको कसै उदाहरण दिएको तपाईलाई उहाँको राजनीतिक पृष्ठभूमि त छैन पोलिटिकल पृष्ठभूमि नभइकन पार्टीले स्पेस दिँदैन एउटा लाइन त पक्रिनु भयो नि तपाईले स्पष्ट रूपमा त्यही हिसाबले अब पनि त्यही पहिलाकै पुरानै जीवनशैली दिनदिनै युट्युब मिडियामा दिइरहने 10-15 वटा क्यामेराले घेरिरहने दिन हो कि अब अलि छुट्टै प्रकारको तपाईले एक ढङ्गको छुट्टै शैली अपनाउनुहुन्छ र यो राजनीतिक जीवन अगाडि बढाउँदै गर्दा के अब क्यामेराले घेरिनु त मेरो भाग्य हो या नियति हो घेरिरहन्छु म किनभने यो मलाई बिहानै एकजना मित्रले फोन गरेर के भन्नु भने अब डिग्निफाइड पोजिसनमा पुग्नु हो अब तपाईले युट्युबतिरको स्विच अफ गर्नुहोस् कतिवटा टेलिभिजनमा के गर्ने म मिलाउँछु भन्नुभयो अनि उहाँ मिडियाकर्मी मित्र नै हुनुहुन्छ मैले भने नो थ्याङ्क्स किनभने तपाईँ युट्युबमा म सबै ठाउँमा यत्र तत्र सर्वत्र पहिला जस्तो देखिन सम्भव हुँदैन सेलेक्टिभ विषय हुन्छ तर यसको मतलब म युट्युब इन्टरटेनको विषय बनाउने त्यस्ता मिडियाहरू जति पनि छन् तिनीहरूमा चाहिँ अब स्विच अफ लागेको हो अब होस्ट गर्ने पनि त पुण्य गौतम एक दिन प्रधानमन्त्री बन्छ भने ठक्क गर्न सकिन्छ होला पपुलारिटीको हिसाबले अथवा भनौँ न एउटा चर्चाको हिसाबले आशीर्वाद होस् उही भ्लादिमिर जेलेन्स्कीको पहिला राष्ट्रपति भएको भिडियो मेगा सिरियलमा खेलेको हुनाले भाइरल भयो पछि दर्शकबिन स्वागत छ म जनक थापा मगर यतिखेर हामीसँग कुराकानी गर्नको लागि सामाजिक सञ्जाल विशेष गरी युट्युब फेसबुक टिकटक लगायतका मिडियाहरूमा एकदमै चर्चा कमाउनु भएका र त्यसैगरी प्रखर रूपमा आफ्ना धारणा राख्दै आउनुभएका र भर्खरै मात्र नयाँ बनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय नेता सेन्ट्रल कमिटी मेम्बर युवा व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ खास गरी उहाँ नेकपा एकीकृत समाजवादीमा भर्खरै केन्द्रीय कमिटीमा मनोनयनमा पर्नु भएपछि उहाँको राजनीतिक जीवन अब कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित भएर हामी कुराकानी गर्छौँ र त्यसै गरी युट्युब फेसबुक टिकटक लगायत मिडियाहरूलाई हेर्ने उहाँको नजर कस्तो हुन्छ अब अथवा परिवर्तन हुन्छ अथवा त्यही रहन्छ अथवा उहाँले आफ्नो कार्यशैली कसरी अगाडि बढाउनु हुन्छ यिनै विषयमा केन्द्रित भएर हामी परिचर्चा गर्छौँ अब चाहिँ म ढिला नगरिकन उहाँलाई स्वागत गर्छु पुण्य सर यहाँलाई स्वागत छ जनकजी तपाईप्रति हार्दिक आभारी छु धेरै धेरै धन्यवाद भन्न चाहन्छु बडा दशैंको आज अन्तिम दिन हो त्यसको पनि शुभकामना सँगसँगै तपाईँ जसरी एउटा नेकपा एकीकृत समाजवादीमा एउटा हैसियतका साथ जानुभएको छ केन्द्रीय कमिटीमा त्यसको लागि पनि यहाँलाई धेरै धेरै बधाई छ पुण्य सर सुरुमा चाहिँ एकदमै धन्यवाद मिडियाकर्मी साथीहरू र मेरो हरेक सुख दुःखमा स्पेसली तपाईँहरूले साथ दिनुभएको छ हजुर मलाई असाध्यै कम होस्ट गरेर
मेरो व्यक्तित्व उज्याउने मिडिया मध्ये तपाईँको मिडिया पनि हो। हजुर। र म तपाईँलाई के भन्छु भने पुण्य गौतमलाई कतिपयले सामाजिक सञ्जालमा मेगा भाइरल भएको आधारमा ट्याक्क पार्टीले केन्द्रमा स्थान दियो, केन्द्रीय जिम्मेवारी दियो भनेर भ्रम पालेका छन्। म उहाँहरूलाई भन्न चाहन्छु पुण्य गौतम फ्रम द भेरी बिगिनिङ, फ्रम द चाइल्डहुड पिरियड राजनीतिमा छ र निरन्तर छ। म एउटा बगिरहेको नदी जस्तै हो। तपाईँलाई सम्झना गरौँ, धेरै मान्छेलाई थाहा छ, केही मान्छेलाई थाहा छैन। म 2045 सालमा तात्कालीन मोटो मसाल समर्थित त्यसको नेतृत्व तात्कालीन महामन्त्रीको मोहन वैद्य कमरेड प्रचण्डले गर्नुभएको थियो। 45 सालमा अन्तर्राष्ट्रिय सोभियु 6औँमा सङ्गठित भएर 46 सालको जनआन्दोलनमा चड्कन चिउरा खाएको, मण्डलीबाट चड्कन चिउरा खाएको मान्छेको नाम हो पुण्य गौतम। त्यसपछि 2046 सालपछि 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता मैले प्राप्त गरेँ र त्यसपछि मैले 2049 सालमा पहिलोचोटि भाग्यवश राजनीतिक कारणले टनकपुर विरोधी आन्दोलनको क्रममा 6 घण्टा गिरफ्तार हुने मौका पाएँ र सौभाग्यवश देश जनता विकास समृद्धिको पक्षमा दरखर आवाज गर्दा 28 चोटि हिरासत यात्रा तय गर्ने मौका पनि पाएँ। र मलाई ताजुब लागेको छ, जनयुद्धको पहिलो लटको कार्यकर्ता म। तपाईँलाई थाहा छ 52 सालमा जनयुद्ध सुरु हुँदाको पहिलो पोस्टर टाँस्ने हातहरू यिनै हुन्। र रामकुमारी झाँक्रीजी पनि एकचोटि आश्चर्यचकित हुनुभयो। उहाँ हाम्रो नेता पनि हुनुहुन्छ, मन्त्री हुनुहुन्छ। म 48 सालको पार्टी सदस्य भएको देख्दा उहाँ छक्क पर्नुभयो। सम्भवतः त्यतिखेर मैले तत्कालीन नेकपा एकता केन्द्रबाट पार्टी सदस्यता लिएको थिएँ। त्यसको स्क्रिन मैले पार्टी सदस्यता पनि मिडियामा राखेको छु। र त्यसपछि निरन्तर म कम्युनिस्ट पार्टीको ठुलो होस् वा सानो एउटा घटकको पोलिट ब्युरो सदस्य भइसकेको मान्छेलाई अहिले जिम्मेवारी प्राप्त हो। र म माथि घनघोर अन्याय भएको थियो। मलाई तात्कालीन नेकपा बन्दाखेरि केपी शर्मा ओलीज्यूको अध्यक्षताको सेन्ट्रल कमिटी मेम्बरमा चयन गरिएको थियो। तर त्यतिखेर रातारात टिपेक्स लगाएर मेरो नाम कोल्याप्स गरियो। तर आज न्याय प्राप्त भएको छ, म अगाडि बढ्छु। त्यहीको निराशाले गर्दा तपाईँ युट्युबमा आउनुभयो भनेर पनि चर्चा गर्छ। तपाईँलाई एक ढङ्गले एउटा ब्रेक जस्तो लाग्यो हो, त्यहाँ पोलिटिकल एउटा सिनारियो अथवा पोलिटिकल क्षेत्रमा तपाईँ अघि बढ्ने क्रममा चाहिँ तपाईँलाई त्यहाँ चाहिँ ठक्कर खानुभयो तपाईँले, तपाईँ युट्युब मिडियातिर चाहिँ आउनुभयो भन्ने छ नि? जनकजी नडाटी भन्दा मेरो र प्रेसिडेन्ट सी जिनपिङको धेरै कुरा मिल्छ। हुन त मैले उहाँसँग आफूलाई तुलना गरे होइन, उहाँ ग्लोबल लिडर हुनुहुन्छ, वर्ल्ड क्लास लिडर हुनुहुन्छ। जस्तो कि सङ्घर्षको कुरा गर्ने हो भने प्रेसिडेन्ट सीले पनि गुफा बस्नेदेखि 52 ठक्कर 53 गुस्सा खानुभयो र उहाँको उदय ढिलो भयो, ढिलैसम्म रहनुभयो। त्यसै गरी मैले पनि 52 ठक्कर 53 गुस्सा खाएको छु। र मलाई जहाँसम्म लाग्छ मेरो लागि पिएचडीको ढोका तब खुल्यो जब मलाई सेन्ट्रल कमिटीबाट त्यतिखेर टिपेक्स लगाइयो, नत्र सायद म पिएचडीतिर जाँदैन थियो होला। एक दोस्रो कुरो, सोसियल मिडियामा आज मन्त्री प्रधानमन्त्री जत्तिकै, अझ मन्त्रीको त कुरो छोडौँ, प्रधानमन्त्री जत्तिकै प्रसिद्ध हुनुको कारण यही हो। र म तपाईँलाई अर्को कुरा पनि भन्छु कि वास्तवमै एउटा मान्यता छ, एडवर्ड सहिदले भन्नुभएको छ, तपाईँ जे गर्नुहोस् सक्रिय भएर काम गर्नुहोस् भन्नुभएको छ। र मैले कहिले पनि अल्छी गरिनँ। र एउटा मैले आत्मप्रशंसा गरेको होइन, टिकटकको दुनियाँमा एउटा मैले अब गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड राख्न त होइन, लगातार 22 घण्टा पनि म लाइभमा आएको छु। यो कुरा तपाईँलाई थाहा छ। म अत्यन्तै क्रियाशील हुन सक्ने मान्छे हो र यो क्रियाशीलता अब सोसियल मिडिया। त्यही त, अब यही विषयमा अलिकति म आउँदै थिएँ। जस्तो अब तपाईँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता भइसक्नु भएको छ आजकै दिनबाट, यो अन्तर्वार्ता गर्दा गर्दैको दिनबाट भनौँ होइन। अब यसपछि हामी एउटा राजनीतिक व्यक्तित्वको रूपमा पनि धेरै कुराकानी गर्छौँ पछिका एपिसोडहरूमा पनि। त्यही हिसाबले पुण्य गौतमले अब युट्युब, फेसबुक लगायत अथवा टिकटकमा चाहिँ अब यो अन्तर्वार्ता दिने क्रम चाहिँ अब कस्तो रहन्छ, ती मिडियाहरूप्रति हेर्ने नजर कस्तो रहन्छ? यस्तो मैले चाहँदा पनि अब बाक्लो आउन पाउँदिनँ टिकटकमा कहिलेकाहीँ। त्यही त, आजकै अन्तर्वार्ता पनि मैले 2 बजेदेखि कल गरेको, 7 बज्दा मात्रै तपाईँ उपस्थित हुनुभयो। तपाईँको व्यस्तता यति बढ्यो कि दिन 2 गुणा रात 4 गुणा भने जस्तै तपाईँले समय व्यवस्थापन गर्न एकदम जटिल भएको स्थिति हो। एकदम मसँग अहिले अब 2 पाङ्ग्रे बाइक पनि छैन, 11 नम्बरकै गाडी हो अहिलेसम्म, भनेको मतलब 2 खुट्टा। अब बिहान म राति ढिलोसम्म लाइभ बसेको हुनाले बिहान 9 बजीसम्म सुतेँ, उठेँ, फ्रेस भएँ, 10
10 बजे म लाइभमा आएँ, कमसेकम एकैचोटि चटक्क छाड्नु हुँदैन कुनै पनि कुरालाई। 12 बजीसम्म लाइभमा आएँ, यहाँ मिडियाकर्मी साथीहरू आतुर हुनुहुन्थ्यो भेटेँ। त्यसपछि जुरी ठाकुरको सैलुनमा गइयो, कपाल सपाल बनाउने आदि इत्यादि, दारी सारी बनाउने, चिरीच्याट्ट पर्ने, भनौँ न अब नराटी भन्दा नेता बन्ने साथै तपाईँको त ड्रेसअपै फेरियो के पुण्य सर? होइन, मान्छे त उस्तै हो। म सायद तपाईँ जतिसुकै आकाशिनुहोस्, जमिनमाथि पुगे पनि जराहरू जमिन मुनि हुनुपर्छ भन्ने कुरो स्पष्ट हो, जतिसुकै आकाशीय पनि। त्यसपछि पार्टी केन्द्रीय कार्यालय गए, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालसँग भेटघाट भयो र यस प्रकारले गरिकन हामी अगाडि बढिरहेका छौँ। सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, हाम्रो महासचिव कमरेड लगायत सिङ्गो पार्टी पङ्क्तिले मलाई विश्वास गरेको छ र मलाई जहाँसम्म लाग्छ अब म अधिक राजनीतिक काममा व्यस्त हुन्छु, किनभने मलाई चुनाव पनि उठ्नु छ। त्यही त यसमा अब चुनाव भन्ने साथै अर्को प्रश्न मैले गर्ने तयारी थिएँ त तपाईँले चुनाव प्रश्न जोडिहाल्नु भयो अरे, यसैमा जोडिहालौँ। जस्तो पुण्य गौतम भाइरल म्यान भनेर धेरैले चर्चा गर्छन्, यो हिसाबले आगामी चुनावमा चाहिँ पुण्य गौतमलाई प्रयोग गर्न सकिन्छ भनेर नेकपा एकीकृत समाजवादीले एक ढङ्गले स्वार्थले हेरेको त होइन तपाईँलाई केन्द्रीय सदस्य बनाएर? होइन, मेरो त्यस्तो हुँदैन। राजनीतिक बायोडाटा हेरिन्छ। म त पार्टीको पोलिट ब्युरो सदस्य, केन्द्रीय कमिटी भन्दा पनि माथि पुगिसकेको मान्छे हो र मैले तपाईँलाई भनिहालेँ 48 सालको पार्टी सदस्य, 45 सालबाट राजनीतिक जीवन सुरु भयो। 45 सालमा जन्मिया मान्छे अहिले कति वर्ष भयो याद गर्नु होला होइन। तपाईँको लोकप्रियताले पार्टीले फाइदा त लिन सक्छ होला नि त होइन? तपाईँले आफैले लिनुहुन्छ होला अथवा तपाईँले पनि पार्टीलाई फाइदा पुर्याउला। एकजना साथीले ठट्टा गर्नुहुन्थ्यो, अहिले गगन थापाहरूभन्दा बढी चिनिएको पुण्य गौतम हो, जहाँ पनि पुण्य गौतम उभिएपछि भिड जम्मा हुन्छ। त्यो पनि एउटा पार्टीलाई फाइदै होला, नोक्सान नहोला, त्यसले फाइदा उठाउला। अर्को कुरो चाहिँ एकजना साथीले ठट्टा गर्नुहुन्थ्यो, यदि तपाईँ अमेरिका भिजिट गर्न थाल्नु भने तपाईँलाई इन्कम सोध्छ। जब तपाईँले टिकटकमा एकै रातमा $1100 आर्जन गरेर देख्नु हो भने अनि उसले सोध्छ अरे, ओहो यो मान्छेलाई अमेरिका बस भनेर तान्यो भने नि बस्दैन भनेर होइन, किनभने अब इन्कम त यहाँ छ नि त यसको। अनि अर्को कुरो, यो पोलिटिकली महत्त्वकाङ्क्षी मान्छे हो भनेर अनि तपाईँलाई बरु ल तुरन्त जानुस् भन्छ उसले भनेर भन्दै थिए। र अर्को कुरो म तपाईँलाई के भन्छु भने हरेक कुराहरूमा गम्भीर हुनुपर्छ। वी हेभ टु बी भेरी सिरियस होइन। र अब म पछाडि फर्केर हेर्ने कुरा छैन। पुण्य गौतम देश, जनता, विकास, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध राष्ट्रियताको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा दरो खर अगाडि हिजो पनि बढेको हो, अब पनि बढ्छु। एकीकृत समाजवादीले त्यसो भए तपाईँलाई फाइदाको लागि भन्दा नि तपाईँको क्षमता हेरेरै यसरी मूल्याङ्कन गरे भन्न मिल्छ? क्षमता दुवै, इतिहास पनि क्षमताले मात्रै हुँदैन। अब ज्ञानबहादुर शाही गएर त हुँदैनन् नि त, उनी कहिले पनि पार्टी जति बेला नि ज्ञानबहादुर शाहीलाई नै हान्नुपर्छ। मैले उदाहरण दिएको, कसै उदाहरण दिएको तपाईँलाई, उहाँको राजनीतिक पृष्ठभूमि त छैन, पोलिटिकल पृष्ठभूमि नभइकन पार्टीले स्पेस दिँदैन। अब त्यो अलि अगाडि पनि आउँदै थियो त्यो विषय, तपाईँले अझै प्रश्न पार्नु होला भनेर म फेरि दोहोऱ्याउँछु। तपाईँले अब एउटा राजनीतिक रूपमा तपाईँ प्रवेश गरिसक्नु भएको छ। हिजोको दिनमा तपाईँ युट्युब मिडियाको एउटा महानायक जस्तो भए पनि अब त एउटा लाइन त पक्रिनु भयो नि तपाईँले स्पष्ट रूपमा। त्यही हिसाबले अब पनि त्यही पहिलाकै पुरानै जीवनशैली दिनदिनै युट्युब मिडियामा दिइरहने 10-15वटा क्यामेराले घेरिरहने दिन हो कि अब अलि छुट्टै प्रकारको तपाईँले एक ढङ्गको छुट्टै शैली अपनाउनुहुन्छ र यो राजनीतिक जीवन अगाडि बढाउँदै गर्दा के? अब क्यामेराले घेरिनु त मेरो भाग्य हो या नियति हो, घेरिरहन्छु म, किनभने यो घेराबन्दी मिठो छ, यसरी घेरिन पाउनु सौभाग्य छ। त्यही त युट्युबलाई हेर्ने नजर कस्तो हुन्छ पुण्य गौतम? होइन, मेरो सदाबहार छ, किनभने म युट्युबलाई होला मलाई रोस्ट गर्नु होला, कतिले के गर्नु होला, र युट्युबका मित्रहरू पनि म प्रति अनुग्रहित हुनुहुन्छ, किनभने पुण्य गौतमले निस्वार्थ, उहाँहरूलाई पनि आर्थिक रूपमा पनि अलिकति भर्थिक भयो होला, पब्लिसिटी पनि भयो होला, त्यो त इतिहासले देखाउँछ नि। तपाईँले अहिले महानायक भनेर मलाई धन्य बनाइदिनु हो। एउटा कुरा चाहिँ प्रश्न के हो भने पुण्य गौतमले सोसियल मिडियामा युट्युबलाई सबैभन्दा बढी महत्त्व दिन्छ। टिकटकहरू छँदैछन्, अन्य पनि छन्। मलाई बिहानै एकजना मित्रले फोन गरेर के भन्नु भने अब डिग्निफाइड पोजिसनमा पुग्नुभयो, अब तपाईँले युट्युबतिरको स्विच अफ गर्नुहोस्, कतिवटा टेलिभिजनमा के गर्ने म मिलाउँछु भन्नुभयो। अनि उहाँ मिडियाकर्मी मित्र नै हुनुहुन्छ। मैले भने नो थ्याङ्क्स, किनभने
तपाईँ युट्युबमा म सबै ठाउँमा यत्र तत्र सर्वत्र पहिला जस्तो देखिन सम्भव हुँदैन, सेलेक्टिभ विषय हुन्छ। तर यसको मतलब म युट्युबलाई अस्वीकार गर्न सक्दिनँ। खुद भ्लादिमिर पुटिन र सी जिनपिङले नसक्न सक्छन् भने हामी त साधारण मान्छे हौँ। अर्को कुरो के हो भने पुण्य गौतम अब कसरी अगाडि बढ्छ मान्छेलाई जिज्ञासा छ। देख्नमा म 32-35 को देखिए पनि उमेर 45 हुन थाल्यो, 44 क्रस गरिसकेँ होइन। त्यस कारणले गर्दाखेरि म अहिले जति वर्षको भएँ त्योभन्दा 1 वर्ष 2 वर्ष अगाडि नै बिल क्लिन्टन अमेरिकामा राष्ट्रपति भए। म अहिले 44 भएँ, मभन्दा 1 वर्ष 43 वर्ष हुँदा बाराक ओबामा भए। सेबेस्टियन क्रुज अस्ट्रियामा 29 वर्षमा भए। अब युवा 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 भनेर कुनै दलिन गर्ने काम छैन। हामी अगाडि बढ्नुपर्छ, निरन्तर अगाडि बढेर मन्जिलसम्म पुग्नुपर्छ। भनेपछि पुण्य गौतम सरले अब चाहिँ एकदमै चुची भएर रोस्ट गर्ने, इन्टरटेनको विषय बनाउने त्यस्ता मिडियाहरू जति पनि छन् तिनीहरूमा चाहिँ अब स्विच अफ लागेको हो। अब रोस्ट गर्ने पनि त होस्ट होइनन्। त्यस कारणले गर्दाखेरि म कसैलाई पनि घृणा गर्दिनँ। एउटा समयको कुरा थियो, जस्तो भियतनाम जाँदा कतिपय मान्छेले सोधे तपाईँहरू अमेरिकालाई एनिमी सम्झिनुहुन्छ कि हुँदैन, तपाईँहरूमाथि त्यत्रो बर्बर हमला गरेको थियो भन्दा त्यो हाम्रो पास्ट थियो। अतीतलाई उग्राएर अब फाइदा छैन, अतीतको सिरानी हाल्नु हुँदैन, वर्तमान र भविष्य हेर्ने हो भन्नुभएको थियो। गीताको सार पनि छ, विगत के हो त्यो महत्त्वपूर्ण होइन, आजको दिनमा पुण्य गौतम के छ र तपाईँ के हुनुहुन्छ, भोलि तपाईँ के हुनुहुन्छ रेफरेन्स दिन सकिन्छ अतीतलाई। तर अतीत सबै कुरो होइन, चाहेर पनि अब हामी हिजो फर्किन सक्दैनौँ, भोलि आउँछ पर्सि आउँछ र टाइम मेसिनमा बसेर स्टिफेन हकिङ्सको टाइम मेसिनमा बसेर फेरि पुरानो दिनमा म जान सक्दिनँ एक्सन रिफ्लेक्ट मुभीको जस्तै। तर एउटा कुरो चाहिँ पक्का के हो भने पुण्य गौतम अब राजनीतिमा सम्पूर्ण हिसाबले क्रियाशील हो। अब हिजोको दिनसम्म एक ढङ्गले तपाईँ एउटा जनताकै रूपमा अथवा एउटा आवाज उठाउने प्रखर व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो र सरकारको यो गलत क्रियाकलापको विकृति विसङ्गतिको कडा प्रहार गर्नुहुन्थ्यो, आलोचना गर्नुहुन्थ्यो। अब बिस्तारै तपाईँलाई पनि नेतृत्व आउन सक्छ, भोलि मन्त्री प्रधानमन्त्री अथवा अरू राज्यका महत्त्वपूर्ण निकायमा तपाईँ पनि पुग्न सक्नुहोला। त्यही हिसाबले तपाईँ आफैले परिणाम दिने दिन आउँदैछ होला होइन। त्यही हिसाबले तपाईँले परिणाम चाहिँ कसरी दिन सक्नुहुन्छ होला अथवा के सोच्नु भएको छ, भोलि मन्त्री प्रधानमन्त्री भएपछि गर्ने चाहिँ के होला, अलिकति माइन्ड मेकअप चाहिँ के हुँदैछ तपाईँ? होइन, एउटा कुरा म प्रष्ट भन्छु, पुण्य गौतम मन्त्री प्रधानमन्त्री बन्न सक्छ नि एक दिन होइन? सपना देखाएको छु, सपना नदेखि विपन्नमा रूपान्तरित हुँदैन। केन्द्रीय सदस्य बनेपछि सम्भावना त भयो नि त। सम्भावना त रहन्छ, केन्द्रीय सदस्य नबनेको, पोलिटिक्समा नभएको खिलराज बेग्मी त यो देशको सेपरेसन अफ पावरको विधि भङ्ग गरेर प्रधान न्यायाधीशबाट प्रधानमन्त्री बन्नु हो भने हाम्रो त असम्भव भन्ने कुरो होइन। पुण्य गौतम एक दिन प्रधानमन्त्री बन्छ भने ठक्क गर्न सकिन्छ होला पपुलारिटीको हिसाबले अथवा भनौँ न एउटा चर्चाको हिसाबले। आशीर्वाद होस्। उही भ्लादिमिर जेलेन्स्कीको पहिला राष्ट्रपति भएको भिडियो मेगा सिरियलमा खेलेको हुनाले भाइरल भयो, पछि उहाँ नै राष्ट्रपति हुनुभयो सर्भेन्ट अफ पिपुलबाट। कहिलेकाहीँ त्यस्ता कुराहरू आकस्मिक हुन सक्छ, बन्छ नै भनेर ठोकुवा गर्नुभन्दा पनि सम्भावना जसको पनि रहन्छ, राजनीति गर्ने हर मान्छेको सम्भावना हुन्छ। एक दोस्रो कुरो के हो भने तपाईँको आशीर्वादलाई जनताले तथास्तु भन्यो भने असम्भव केही पनि छैन। शेरबहादुरजी हुनुभयो, अरू बहादुर हुनुभयो, अरू प्रसाद हुनुभयो भने पुण्य गौतम पढ लेखेको मान्छे हो, एउटा लेभल छ, इतिहास छ, त्यसकारण नहुने भन्ने कुरा भएन। अर्को कुरा तपाईँलाई म प्रश्न भन्न चाहन्छु, पुण्य गौतम नेपाली राजनीतिका आकाशमा झिलिक्क देखेर मिलिक्क हराउने मान्छे होइन। एक दिन कमरेड प्रचण्डसँग म कफी खान गएँ, यो इन्टरभ्यू उहाँले पनि हेर्नुहुन्छ। एकजना सांसदलाई उहाँले बोलाउनु भयो, यहाँ आउनुहोस् त, उहाँलाई चिन्नुहुन्छ भन्नुभयो। उहाँलाई मिडियामा देखिरह, तपाईँ जतिखेर माओवादी हुनुहुन्थ्यो नि त्यतिखेरको माओवादी हो उहाँ। र उहाँलाई मैले पाटन ढोकाको पार्टी अफिसमा 2050 सालमा मैले भेटेको, मैले भुलेको छैन भन्नुभयो। इतिहास यसरी सम्झिन्छन् नेताहरूले, पार्टीको इतिहास दस्तावेजीकरण भएको छ। त्यस कारणले गर्दाखेरि पुण्य गौतमको स्वर्णिम इतिहास त चाहेर पनि कसैले भत्काउन सक्दैन। मेरा गल्ती कमजोरीहरू छन् भने त्यसलाई मैले सच्याउँछु। लेनिनले भन्नुभएको थियो हामी भगवान होइनौँ, त्यसकारण कमजोरी हुन्छ। र एउटा प्रखर वक्ताको हिसाबले मान्छेले हो मलाई गुनासो गर्छन्, तपाईँलाई हामीले मदन भण्डारीको इमेजमा देख्न चाहेको, तपाईँले किन आफ्नो बाटो अलिकति ट्र्याक आउट गर्नुभयो भन्नुभयो। म के भन्छु भने सायद मदन भण्डारी बाँचेको भए यसैले जानुहुन्न थियो होला, तर सोसियल मिडियाले त मदन भण्डारीले पनि क्षति पुर्याउन सक्थ्यो कतिपय हिसाबले रोस्ट गरेर। र तपाईँले एउटा कुरा ख्याल गर्नु होला, मैले सोसियल मिडियामा इन्जोय गरेँ र अब मलाई तपाईँहरूले जुन कुरोमा सस्तो हल्का यताउता इधर उधर भन्नुभयो नि, डोनाल्ड ट्रम्प आफ्नै कमजोरी उनको जे भनिएको थियो
बौला जस्तो मान्छे हफन बौला बिन्दास मस्त मौलाना यस्तोले काहीँ प्रेसिडेन्ट जित्छ भनिएको थियो, जबकि डोनाल्ड ट्रम्प त ग्रेजुएट पनि होइन। म त अब तपाईँको एउटा लेभल पिएचडी लेभलको मान्छे हुँ। त्यही तपाईँले भनेको कमजोरीकै कारण मेरो पपुलारिटी बढेको छ र म त्यही कारण चुनाव जित्छु र एक दिन सफल हुन्छु। जस्तो भनेपछि तपाईँले अघि कोट्याउनु भयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ अहिले होइन, नेकपाको अध्यक्ष पनि हुनुभयो होइन, नेकपा बन्दै गर्दा केन्द्रीय सदस्यहरू उहाँले हटाइसकेपछि त्यो चाहिँ तपाईँको राजनीति जीवनमा ठुलो एउटा धक्का लागेको हो र अहिले माधव नेपालले चाहिँ तपाईँको राजनीति जीवनलाई ब्रेक थ्रु गरिदिनु भयो त? होइन, केपी ओलीज्यूको पनि व्यक्तिगत रूपमा दुर्भावना थिएन होला, मैले अलिकति क्रिटिकल बोलेको हुनाले रिस उठ्यो होला। तर एउटा कुरा चाहिँ पक्का के हो भने केपी शर्मा ओलीज्यूको इर्द गिर्दमा घुम्ने नन्दी फेङ्गी 64 योगिनी भूत प्रेत पिशाच टाइपका मान्छेले र एकजना पूर्व मन्त्री जो ओहो म पद बिना मरिहाल्छु भनेर मरिहत्ते गर्नेले मलाई खुट्टा तानेको र उहाँलाई कुनै एउटा अमुक पार्टीबाट आएको एउटा भोरे टाकुरे पार्टीबाट आएको मान्छेलाई जो मन्त्री हुनुहुन्थ्यो केन्द्रीय सदस्य बनाउनै पर्ने हुनाले शपथ पत्रमा हस्ताक्षर गरेको पुण्य गौतमलाई बलि वेदीमा चढाइयो। मलाई त्यतिखेर महासचिवले भन्नुभएको थियो तपाईँले चाहनु हो भने निर्वाचन आयोगमा गएर केन्द्रीय सदस्य कायम गर्न सक्नुहुन्छ तर अप्ठ्यारोमा नपारिदिनुहोस् भनेपछि मैले पोलिटिकली कुरा सम्झेँ क्या, टेक्निकली कुरा म जानुपर्ने रहेछ, मैले भुल गरेँ, मलाई लागेको थियो त्यसको लागि म अनसन पनि बसौँ तर पुण्य गौतम अनसन पदको लागि बस्यो भन्ने म्यासेज जान्छ भने हुनाले र सामान्य पूर्व प्रधानमन्त्री एवं अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले स्ट्रङ सिफारिस गर्दा पनि त्यतिखेर भएन र अब चाहिँ के छ भने मलाई फेरि हेर्नुहोस् त्यो नहुँदै फाइदा हो। सायद यति चिनिन्न थिए, यति केटाकेटी बच्चाले मलाई चिन्दैन थिए र अब बढेका नन पोलिटिकल भोटर जसलाई राजनीतिसँग त्यति लेनादेना छैन। एकजनाले अस्ति मसँग सेल्फी खिचे कि चिक्क बाबु कतिमा पढ्छौ भने 7 भने, अनि 7 क्लासमा पढ्ने, अनि उनले भने मैले भोट त दिन पाउँदिनँ होला अङ्कल तर भोट दिन पाएँ भने मेरो बुवा कङ्ग्रेस हो तर तपाईँलाई दिन्छु भने। त्यस्तो युग आयो क्या अहिले। भनेपछि उनीहरूले पनि कन्भिन्स गर्न सक्छन् तपाईँको लागि हो भनेपछि पार्टीले पनि फाइदा तपाईँलाई पनि फाइदा सबैलाई फाइदा हुने भयो र मेरो पपुलारिटीको कारण म चुनाव जित्छु। फेरि स्पेसली काठमाडौँ जस्तो कन्स्टिट्युएन्सीमा सजिलो पनि हुन्छ। अब पुण्य सर यो देउबा सरकारको देउबा नेतृत्वको सरकार चाहिँ पुनर्गठन हुन निकै समय लाग्यो, अझै पनि केही हुन सक्छ के छ? तपाईँ मन्त्रालयमै जाने सम्भावना छ कि अथवा मन्त्रालयभित्रको कुनै एउटा पदवी जिम्मेवारीमा जान सक्ने सम्भावना कतिको रहन्छ? अहिले यस्तो हो, राजनीति म्याराडोनाको भाषामा भन्दा सबभन्दा अविश्वसनीय खेल फुटबल हो, त्यो भन्दा पनि सम्भावनाको बढी खेल हुने क्षेत्र राजनीति हो। पार्टीले विश्वास गर्यो भने म सेकेन्ड महेश बस्नेत हुन त हिँड्या होइन तर मलाई जिम्मेवारी दियो भने त पुरा गर्न सक्छु, दिन पनि मन्त्री पनि हुन सक्नुहुन्छ तपाईँ। होइन अहिले सपना नदेखिहालौँ, सपना चाहिँ देखिराखौँ, भविष्यवाणीको रूपमा हुन सक्छ। अब चुनाव जितेर आउन सक्छु, समानुपातिकबाट छिर्न सक्छु, राष्ट्रिय सभामा जान सक्छु। मैले सुनेको छ तपाईँ कुनै मन्त्रालयको सल्लाहकार हुँदै हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ, के हो यो? कति तपाईँले राजदूत हुँदैछ भन्ने पनि सुन्नु होला, सुन्न त तपाईँले एनटिभीको अध्यक्ष हुने दाउ पेचमा छ भनेर पनि सुन्नु होला, सुन्न त तपाईँले उच्चस्तरीय बागमती ढल विकास आयोजनाको प्रमुख हुँदैछ भनेर पनि सुन्नु होला, सुन्न त तपाईँले अनेक कुरा सुन्नु होला, राष्ट्रिय सभामा जाँदैछ अथवा टपक्क टिपेर मन्त्री नै बनाइदिने हो कि भनेर त्यस्ता सुन्नु होला। त्यसको लागि म आई क्यान डिजर्भ होइन माइसेल्फ। तर एउटा कुरा के भने म त्यसरी मरिहत्ते गरेर पदको लागि उफ्रीताफ्री गरेर हिँड्दिनँ, जिम्मेवारी आयो भने पिठ्यौ पनि फर्काउँदिनँ। अब अन्त्यमा आइसकेको छ, तपाईँ सरकारमा गइहाल्नु भयो भने तपाईँले देश र जनताको हितको लागि गर्ने कामहरू के हुन्छन् भनिदिनुहोस्। पहिलो कुरा त म धेरै ठुला कुरा गर्दिनँ, साना साना कुराहरूको महत्त्व हुन्छ। रेल र तेलको चकाचौधवाला भाषणले मात्रै देश बन्दैन। सानातिना गरिब निमुखा दुखी रोगीहरूको लागि हामीले गर्नुपर्छ। जस्तो टिकटकमा बसेर मैले होला हाहाकार गरेँ होला, अलिकति के गरेँ होला, रमाइलो पनि होला, तर एउटा मृगला पीडितको ज्यान बचाउन 30,000 रुपियाँ पनि डोनेट गरेँ। अस्ति भर्खर फेरि के अरे 50,000 गरेँ अस्ति इन्द्रेणीमा, अस्ति त्यहाँ अपाङ्ग हस्पिटलमा 30,000 गरेँ, अब फेरि गर्दैछु। त्यो त मैले गर्न सकेँ नि होइन। तपाईँको क्षमताले कमाएको पैसा आम्दानी गर्नुभएको सेवा गर्नुभएको छ होइन? सेवा गरेँ, त्यो राजनीतिमा लागेको मान्छेले पनि गर्न सकेका। भोलि चुनाव बटुले दाउ पनि होला पुण्य गौतम भन्छ नि त। होइन यस्तो हो, मलाई सम्माननीय पूर्व प्रधानमन्त्री एवं हाम्रो श्रद्धेय अध्यक्ष कमरेड महान नेता कमरेड माधव कुमार नेपालज्यूले
सामाजिक क्षेत्रमा पनि राम्रो गरेर जानुपर्छ भनेर प्रोत्साहन त्यही त अघिको कुरामा अलिकति जोडिदिनु पुग्ने छ। तपाईँ सरकारमा जानु भने के कुरा गर्नुहुन्छ देश र जनताको हितको लागि? होइन म चाहिँ तलब भत्ता नलिने भन्ने कुराहरू नि गर्नुभएको थियो भन्दा अगाडिको अन्त। म लिन्न। अनि चल्ने चाहिँ कसरी? त्यही टिकटकको आम्दानीबाट 100% तलब भत्ता गरिबलाई दान गर्छु र सरकारी मोटर चढ्दिनु। तपाईँ अनि आम्दानीको आय स्रोत त चाहिएला नि त तपाईँलाई। बाँचौँला नि, अहिले जसरी बाँचेको छु त्यसै गरी बाँचौँला। एक दोस्रो कुरा मन्त्रालयमा अथवा कुनै सरकारमा गएपछि त्यतैको ड्युटी धान्नु पर्ला, यता टिकटक लाइभमा बस्ने नभए यसलाई त आम्दानी कता गरौँला, केही न केही गरौँला होइन। हजार बहाना हजार कामहरू हुन्छन् गर्न सक्ने हाम्रो लेभलको मान्छे। दोस्रो कुरो चाहिँ के भने म हर समय निमुखा गरिब रोगी भोकाहरूको लागि खटिनेछु र राष्ट्रवादीहरूलाई प्रमोट गर्नेछु। हस्, धन्यवाद पुण्यश्री, महत्त्वपूर्ण समय र संवादको लागि। फेरि पनि तपाईँलाई शुभकामना। राजनीतिक जीवन उचाइमा रहोस्, अझै पनि यो राजनीतिक फड्को मार्दै जानुहोस् र तपाईँले मनमा जे चाहनु भएको छ देश र जनताको हितको लागि काम गर्नको लागि त्यो पुरा होस्। शुभकामना, आशीर्वाद लागोस्। यसपटकको तिहारमा हामीले देउसी भैलो खेलेर अलिकति बिरामीलाई सहयोग गर्ने सोचिरहेका छौँ। र अर्को कुरो के भने ग्रान्डी हस्पिटलको बेड नम्बर 555मा छटपटाइरहेकी मृगौला रोगी जसलाई किडनी ट्रान्सप्लान्ट गर्नु छ, अस्ट्रेलियामा रहने किङ इज किङ ग्रुपले 14-15 लाखको व्यवस्था गरेर म मार्फत हस्तान्तरण गर्ने कुरा भइरहेको छ। त्यसमा तपाईँ हामी सबै जानुपर्छ। हस्, धन्यवाद। र समाजसेवी हेम थापा पर्सि शनिबार आउँदै हुनुहुन्छ, हामीले भेटघाट गर्नुपर्छ। त्यो समाजसेवी जसले आफ्नो गोजीबाट करोडौँ रुपियाँ जनताको लागि खर्च गरेको छ। थ्याङ्क यू।